नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलन लाई नारायण बोलन लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु परतत्व हुनुहुन्छ भनेर निश्चय गरिदिने सर्वोत्तम पुराण श्री विष्णु पुराण, जसको निरन्तर स्वाध्याय गर्दै आजका श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। भगवान श्री पराशर महर्षि जो ज्ञानानुष्ठान सम्पन्न हुनुहुन्छ, व्यासजीका पनि पिताजी, उहाँ जस्ता आचार्यद्वारा उपदिष्ट यो ग्रन्थ, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान गर्नुभएको छ, त्यस प्रकारको उच्चतम ग्रन्थ जसमा तत्व हित अनि पुरुषार्थको सम्यक निरूपण भएको छ, जसको रसास्वादन मैत्री ऋषि गर्दै हुनुहुन्छ। उहाँका माध्यमद्वारा लोकको उपकार हुँदै हुँदै अद्यावधि श्री विष्णु पुराणको उपदेश क्रम चलि नै रहेको छ। हामी गएका श्रृङ्खलामा श्रवण गर्दै थियौँ गृहस्थहरूको सदाचारका विषयमा, कसरी उठ्ने, कसरी ब्रह्मचिन्तन गर्ने, कसरी दैनिकीलाई व्यवस्थित गर्ने गृहस्थीहरूले। सज्जनहरू नै साधु हुनुहुन्छ जो शास्त्रानुकूल आचरण गर्नुहुन्छ, उहाँहरूको आचारलाई नै सदाचार भनेर
बताइएको छ। पूर्वाचार्यहरू जुन मार्गमा हिँड्नुभयो, जसरी रहनुभयो, जस्तो व्यवहार गर्नुभयो, त्यसै गरिकनै रहनुपर्छ। शास्त्र धेरै पढेर यो छोटो जीवनमा कलियुगमा व्यक्तिको मति पनि कम हुन्छ, उसले निर्णय लिनै सक्दैन। त्यसैले वेदपुरुषले यस्तो आज्ञा दिनुभएको छ, अथ यदि ते कर्म विचिकित्सा वृत्त विचिकित्सा वा स्यात् एतत्र ब्राह्मणाः समर्षिणः युक्तायुक्ताः अलौक्ष्यात् धर्मकामाः स्युः यथा ते तत्र वर्तेरन् तथा तेषु वर्तेथाः। हे बाबु, जब तिमीलाई आफ्नो कर्मका विषयमा, कर्तव्यका विषयमा सन्देह भयो, त्यसबेला तिमी त्यस्ता ब्रह्मज्ञानी आचार्यहरूका पासमा जानु। एतत्र ब्राह्मणाः समर्षिणः, जसले शास्त्रलाई राम्रोसँग जान्नुभएको छ र आचरण पनि गर्नुभएको छ। उहाँहरू धर्मका अनुगामी हुनुहुन्छ, सरस हुनुहुन्छ, सबैका हितचिन्तक हुनुहुन्छ। उहाँहरूका साथमा जानु, उहाँहरू जसरी रहनुहुन्छ त्यसरी रहनु, जस्तो भोजन गर्नुहुन्छ त्यस्तै भोजन गर्नु, जस्तो वस्त्र धारण गर्नुहुन्छ त्यस्तै गर्नु, अरूसँग जस्तो व्यवहार गर्नुहुन्छ उहाँहरूले त्यही व्यवहार तिमीले सिक्नु। त्यही नै वेदको निर्णय हो, त्यही नै शास्त्रको निर्णय हो भनेर शिष्यलाई गुरुले आज्ञा दिनुहुन्छ। यसोसले सज्जन महापुरुषहरू जुन मार्गमा हिँड्नुभयो, त्यतापट्टि हिँड्दा शास्त्रको पूर्णतया पालन हुने रहेछ। शास्त्र त हामीले सबै जानेर सक्दैनौँ। कसैलाई आदर्श बनाइएको छ भने उहाँको जीवनचर्यालाई हेरेर नै हामीले आफ्नो जीवनशैलीलाई व्यवस्थित गर्नुपर्दछ। प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्ने, आफ्ना इष्टदेवको चिन्तन गर्ने, इष्टदेव चिन्तनका साथसाथमा व्यक्तिले धर्मको, अर्थको अनि कामको पनि चिन्तन गर्न सक्दछन्। प्रबुद्धश्चिन्तयेत् धर्मम अर्थम चाप्य विरोधिनम। धर्मको चिन्तन त गर्न पर्यो। अर्थ भनेको सम्पत्ति, सम्पत्तिको चिन्तन गर्न चाहिँ कसरी भन्दा जो धर्म विरुद्ध छैन, धर्मको अनुकूल अर्थ, जसले धर्म सम्पादन गर्न सहयोग गर्दछ, त्यस प्रकारको अर्थको पनि चिन्तन गर्न सक्छ व्यक्तिले। जसमा धर्म र अर्थको नाश हुँदैन, त्यस प्रकारको कामको चिन्तन पनि गर्न सक्छ व्यक्तिले। प्रातःकालमा दृष्ट अनि अदृष्ट दुई प्रकारका अनिष्टहरू हुन्छन्। कोही देखिने अनिष्ट, अनिष्ट भनेको विपत्ति, अर्को अदृष्ट अनिष्ट, नदेखिने तर हुने। यी दुवै निवारण गर्नका लागि धर्म, अर्थ अनि काम, यी त्रिवर्ग भनिन्छन् यिनलाई। यिनीहरूको आवश्यकता रहन्छ जीवन चलाउनका निमित्त। तर अर्थ होस्, काम होस्, यी दुवै धर्मसँग बाझ्ने खालका हुनु हुँदैन, धर्म विरुद्ध हुनु हुँदैन। त्यसरी गर्ने धर्म विरुद्ध अर्थ अनि काम, यी दुवैलाई नि त्यागिदिनुपर्छ। त्यस प्रकारको धर्मको आचरण गर्न हुँदैन जुन धर्मले भविष्यमा दुःख दियोस्, अनि जुन धर्म चाहिँ समाज विरुद्ध होस्। त्यस प्रकारको धर्म शास्त्रले बताएको छ भन्दैमा पनि गर्न हुँदैन। उदाहरणका लागि जीवत श्राद्ध पद्धति भनेर ग्रन्थ पाइन्छ। बाँच्दैखेरि आफ्नो क्रिया कर्म सबै गर्ने, दशगात्रादि सबै आफैले, अनि श्राद्ध पनि गर्ने। अब छोराहरूले कसैले केही गर्नु पर्दैन भनेर यो शास्त्रमा विधान छ। तर यसो गर्दा के हुन्छ, कलियुगमा त्यसरी आफ्ना हातबाट क्रिया सम्पन्न गरेका त्यस्ता आमाले, बाबाले अब बाँकी जति बाँच्दछन् त्यतिन्जेलसम्म उनले संसारमा समाजबाट अलग्गै, परिवारबाट अलग्गै, कसैसँग सम्बन्ध नगरिकन मानव मरेको व्यक्ति हिँड्दैछ जस्तो गरिकन बाँचुन्जेल पनि। कस्तो असम्भव व्यवहार हुन्छ त्यहाँ। कोही मरेको व्यक्ति खडा भएर हिँड्दैछ, उसँग कसैले व्यवहार गर्न चाहँदैनन्, सबै दूर दूर रहन्छन्। जसरी
यसै गरिकन रहनुपर्छ भनेर त्यो पनि आज्ञा गर्नुभएको छ शास्त्रले। विधि छँदैछ भनेर श्राद्ध गर्ने, क्रिया गर्ने आफूले बाँच्दै अनि त्यस पछाडि समाजमा यसरी तिरस्कृत भएर बाँच्नु पर्यो भने समाज विरुद्ध भयो। यसबाट उन्नति हुँदैन। शास्त्रमा लेखेकै छ भनेर सबै गर्नुपर्छ भन्ने छैन। समाज विरुद्ध हुनु हुँदैन। अनि धर्म गरिसकेपछि पछाडि त्यसबाट दुःख आउनु हुँदैन। पहिले लहलहीमा लागेर त्यसो गर्यो, पछि सबैले त्यागिदिए अनि त्यही धर्मका कारण उनलाई पीडा भयो भने त्यसो भएको हुनाले समाज विरुद्ध त्यस्तो धर्म गर्नु हुँदैन। अनि भविष्यमा दुःख पाइने प्रकारका धर्महरू पनि गर्न हुन्न। परित्यजेद अर्थकामौ धर्म पीडा करौ नृप धर्ममप्य सुखोदर्कम लोक विद्विष्टमेव च। शास्त्र मर्यादाभित्र रहेर धर्म विरुद्ध नहुने गरिकन अर्थ र कामको चिन्तन गर्ने, सङ्ग्रह गर्ने। अब मैले यस्तो सम्पत्ति आर्जन गर्नेछु जुन सम्पत्ति भगवानका सेवाका लागि, प्राणी सेवाका लागि, यज्ञका लागि हुन्छ। त्यस्तो सम्पत्ति कमाउनलाई बिहानै चिन्तन गर्न सकिन्छ। प्रातःकाल नै त्यो अर्थ आर्जनका लागि चिन्तन भयो भने उसले जीवन सहज बनाउन सक्छ। किनभने त्यो दिनभरमा उसले त्यसै गरिकन त्यो द्रव्य सङ्ग्रह गरेर लिएर आउन सफल हुन्छ। चिन्तनै छैन भने कहाँ जानु, के कमाएर ल्याउनु, कहाँबाट सङ्ग्रह गर्नु, पहिला त चिन्तन हुनु पर्यो। त्यस्तै सम्पत्तिको उपभोग, जसलाई विषयोपभोग भनिन्छ, त्यो पनि धर्म विरुद्ध नहुने गरी उपभोग गर्न सकियो नि। जसरी उपभोग गर्नु, विषयलाई प्रयोग गर्नु भनेर शास्त्रले बताउनु भएको छ, चाहे अन्नको ग्रहण होस्, चाहे सबै इन्द्रियहरूका तृप्तिका लागि धर्म अनुकूल जति विषयहरू बताएका छन् ती सबै गर्न पाइयो। त्यसको चिन्तन पनि त प्रातःकाल गर्न सकिन्छ नि। त्यसो हुँदा त्यो दैनिकी व्यवस्थित हुन्छ, दिनमा उसले त्यो उपलब्धि प्राप्त गर्न सक्छ। यसरी भगवत चिन्तन। अनि हामीले गएका श्रृङ्खलामा सुनेका थियौँ, हातका अग्रभागमा भगवती लक्ष्मीजीको दर्शन, हत्केलाका बीचमा सरस्वतीजीको दर्शन, हातका मूलमा ब्रह्माजीको दर्शन। यसबाट सम्पत्ति, विद्या, कर्मको प्रार्थना, सम्पत्ति धेरै होस्, मेरो ज्ञान नढाकियोस्, बुद्धि बढ्दै जाओस् अनि कर्म गरिरहन सकौँ, यस प्रकारको कामना प्रातःकाल गरेर माता पृथ्वीसँग क्षमा याचना गरेर भूमिमा आफ्ना गोडा राख्ने। यसमा हामीले के गर्यौँ यसको सूत्रात्मक कुरा फेरि पुनः स्मरण गरियो भने सजिलो हुन्छ। प्रातःकाल निद्राबाट जाग्ने बेलामा भगवानको नाम 3 पटक उच्चारण गरियो, श्रीहरि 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 भनेर। त्यस पछाडि दाहिने कोल्टे परियो, फेरि देब्रे कोल्टे परियो बिस्तरामै, अनि फेरि दाहिने कोल्टे परियो। दाहिने कोल्टिँदाखेरि देब्रे हात टेक्न सहज हुन्छ, त्यतापट्टि टेकेर जुरुक्क उठ्ने अनि सुखासनमा बस्ने, शरीरलाई शिथिल छोडिदिने, आँखा बन्द गरिकन आफ्ना इष्टदेवको स्मरण गर्ने, आफूले जानेका केही मङ्गल श्लोकहरूद्वारा बिस्तारै धेरै नकराइकन अरू कसैको निद्रा नबिग्रिने गरी मधुर स्वरमा अलिअलि सासले ती श्लोकहरूको पाठ गर्ने, भगवानको नाम लिने, भगवत चिन्तन गर्ने अनि धर्म अर्थ र कामको चिन्तन पनि गर्ने। आँखा बन्द नै छन्, त्यस पछाडि यी दुवै हत्केलालाई रगटेर त्यो ताप आँखामा दिने अनि यसलाई यसरी अञ्जली बनाउने र बिस्तारै दृष्टि खोल्ने। कराग्रे वसते लक्ष्मी भनेर हातका अग्रभागमा हेर्ने, करमध्ये सरस्वती भनेर बीचमा, करमूले स्थित ब्रह्मा भनेर फेदमा दर्शन गर्ने। दर्शन गरिसकेपछि हात यसरी जोड्ने, जोडिसकेर माता पृथ्वीलाई प्रणाम गर्दै गर्दै समुद्र बस्ने देवी यो श्लोकद्वारा क्षमा याचना गरेर आफ्ना गोडा जमिनमा राख्ने। यहाँसम्मका प्रक्रियाहरू हामीले सुनिसकेका छौँ। सहज होस् बुझ्नलाई भनेर यसलाई पुनरावृत्ति गरिएको मात्र हो।
त्यस पछाडि पहिलो काम भनेको उसले शौचालय जानुपर्छ। उठिसकेर अरू अरू काम गर्ने कहिल्यै पनि होइन। उषापान भनिन्छ ताम्रपात्रमा राखिएको जल, तामाका भाँडामा राखिएको, रातभरिसम्म रह्यो, त्यो एउटा औषधि बनेको हुन्छ। त्यसलाई पान गरिसकेपछि अब उसले शौचालय जानुपर्छ। शौचालय कहाँ जाने, कसरी जाने? नैऋत्याम ईशुविक्षेपम अतिथ्याभ्यधिकं भुवः दूरादावसथान मूत्रम पुरीशं च विसर्जयेत्। यो उस समयको उपदेश हो। अहिले त व्यक्ति नगर निवासी बनिसकेका छन्, नागरिक बनिसकेका छन्। नगरमा बस्नेलाई नागरिक भनिन्छ। तर ग्राममा भने यी सबै कुराहरू जस्ताको तस्तै अपनाउन सकिन्छ। अहिले पनि नगरमा पनि सकेसम्म मिलाउन सकिन्छ। उठिसकेपछि हातमा, त्यसमा पनि देब्रे हातमा जलपात्र लिएर, जुन जलको पात्र शौचालय लैजानलाई योग्य, त्यस्तो पात्र लिएर त्यसमा जल लिएर जानुपर्छ। अथवा जलाशय उतै छ भने पात्र मात्र लिएर गएर उहीँबाट जल उगाएर शौचादि क्रियाहरू पनि गर्न सकिन्छ। जस्तो नदी नजिकै, त्यहाँनेरि जानलाई पनि बाटो त्यतै पर्छ भने बर्तन लिएर जान सकिन्छ। शौचालयमा गएर शौच बस्नुभन्दा पहिल्यै ख्याल गर्नुपर्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। जस्तो शौचालय जाँदाखेरि यो नाक अनि यो शिर ढाकिने गरिकन वस्त्र बाँध्नुपर्छ, शिर ढाकिएको हुनुपर्छ। यो प्रसङ्ग अलि तल आउँछ, तर पहिल्यै सम्झाउनु पर्यो। उहाँ गएर वस्त्र चाहियो शिर ढाक्ने भन्दा कहाँबाट मिल्ने र? धेरै टाढा गएका छन् गाउँबाट। त्यस कारणले यी नै बुझ्नुपर्छ उनले। गाम्चाले होस् अथवा कुनै पनि वस्त्रले शिर छप्प ढाकेको हुनुपर्छ, आँखा खुला गर्ने, अनि यो नाकमा पनि गन्ध नआउने प्रकारले बाँधेको हुनुपर्छ त्यो वस्त्रलाई। त्यस पछाडि हात मिट्टी गर्ने जो माटो हो, त्यो माटो पनि तयार गरिएको हुनुपर्छ। पहिल्यै आफूलाई चाहिने 1 महिना, 2 महिना, 4 महिनाका लागि जति माटोको आवश्यकता पर्छ त्यो माटो सङ्ग्रह गरेर एउटा ठुला बर्तनमा राख्न सकिन्छ, बोराहरूमा केहीमा। माटो लिँदाखेरि 1 हात जमिन खनेर त्यहाँ मुनिको माटो निकाल्नुपर्छ हात मिट्टीका लागि। कहीँ कहीँ 1 कुरेत भनेर यसरी बताइएको छ। यति जमिन मुनि पनि भन्ने प्रमाण छ। 1 बित्ता भनेर पनि कसैले भन्नुहुन्छ। जे होस्, जमिनमा माथिकै माटोले हात मिट्टी गर्न हुन्न, शुद्धि गर्न हुँदैन। यो कुरा चाहिँ बुझ्न पर्यो। माथिको भाग फ्याँकेर अलिकति खाल्डो बनाएर त्यहाँ भित्रको माटो सङ्ग्रह गर्ने। त्यो धेरै चिम्टाइलो पनि हुनु हुँदैन र बालुवा जस्तो पनि हुनु हुँदैन। ठिक्कको सहजै पखाल्दा पखाल्ने, हातमा राम्रोसँग साफ हुन सक्ने, लाग्न सक्ने त्यस प्रकारको माटो तयार गर्नुपर्छ हात मिट्टी गर्ने। ठुलो बोरामा अथवा कुनै पात्रमा राखिएको छ, त्यहाँबाट आफूले आफ्ना हातमा त्यो माटाका अंशलाई, मानौ अलिकति डल्लो परेको छ अथवा धुलै छ भने पनि अलिकति सङ्ग्रह गरेर लिएर जाने, जसले आफ्नो शौचादि क्रियाका लागि पर्याप्तता दियोस्। त्यो लिएर गइएको छ। अब देब्रे हातमा जलपात्र छ। त्यो लिएर गएका माटालाई शुद्ध ठाउँमा राखेर, सम्भव हुन्छ कोही काठ होस् अथवा पत्थर होस्, सफा ठाउँ, अथवा एउटा पात राखिएको होस्, त्यहाँनिर त्यो माटालाई पहिले 4 भाग लगाउनुपर्छ। 4 भागमा पहिलो भाग थोरै हुनुपर्छ, दोस्रो भाग अलि धेरै, तेस्रो भाग त धेरैभन्दा अलिकति कम, अनि चौथो भाग फेरि थोरै हुनुपर्छ। पहिलो भाग पनि ठिक्क 1 चिम्टी माटो जति भए पुग्छ। दोस्रो भागका लागि अलि ज्यादा माटो चाहिन्छ, तेस्रो भागका लागि अलि कम चाहिन्छ, अनि चौथो भागको लागि फेरि पहिले जति 1 चिम्टी थियो त्यति नै माटो। यो विभाग गर्नुपर्छ त्यहाँनेरि।
त्यसरी थुप्रा थुप्रा बनाएर राख्ने। त्यसमध्ये जो पहिलो भाग छ त्यो पहिलो भाग लिएर शौचालय जानुपर्छ। खुला जमिनमा शौच गर्नका निमित्त गएका छन् भने उनी त्यतैपट्टि जान्छन् त्यो जलपात्र लिएर। शौचालयमा जलको प्रबन्ध छ भने हातमा त्यो जलको भाँडो लिएर जानु पर्दैन। पिताजीहरू शौचालय जाँदै हुनुहुन्छ भने यो पहिले वस्त्रले शिर ढाक्नुभन्दा अगाडि नै यो जनाईलाई माला जस्तो बनाएर दाहिने कानमा त्यो जनै बेर्नुपर्छ। बेरेर मात्रै त्यो वस्त्रले ढाकेको हुनुपर्छ। माताजीहरूका लागि यो परेन। त्यस पछाडि जाने त्यो पहिलो भागको माटो लिएर, एक चिम्टी माटो लिएर शौचालयमा जाँदा कहाँ जाने? नैऋत्याम इषुविक्षेपम, नैऋत्य दिशातर्फ जानुपर्छ। वास्तु अनुसार शौचालय निर्माण गर्ने हो भने शौचालय जाने ठाउँ त्यो नैऋत्य कोणमा बनाइएको हुनुपर्छ। दक्षिण र पश्चिमको कोण, यसलाई भनिन्छ नैऋत्य। खुला जमिनमा जाँदा पनि त्यतैपट्टि जाने ठाउँ बनाइएको हुनुपर्छ। उतै जाने, जति सकिन्छ घरबाट अलि टाढै जाने। दूरात् आवसस्थान मूत्रम पुरीसम च विसर्जयेत, घरबाट टाढा कति सकिन्छ त्यति। शौचालय बनाउनै पर्यो भने पनि वर्षा घरभित्र नबनाउने। सहरमा त यो सम्भव छैन, तर ग्राममा अहिले पनि सम्भव छ। यो नैऋत्य कोणमै बनाउनुपर्छ शौचालय। ईशानपट्टि लगेर, उत्तरपट्टि लगेर अथवा पूर्वपट्टि लगेर शौचालय बनायो कसैले, अथवा त्यो हाउज भनिन्छ जहाँ मल सङ्ग्रह भएर बस्छ, शौच सङ्ग्रह भएर बस्छ, त्यो पनि पूर्व, उत्तर अथवा ईशानपट्टि खाल्डो खनेर बनाइएको छ भने त्यो घरमा अवश्य पनि एकजना दीर्घ रोगी हुन्छन्। त्यो घरमा एउटा बिरामीको शैया कहिल्यै छुटेको हुँदैन। रोगी हुन्छन्, ग्यारेन्टी। यसुसले नैऋत्यपट्टि शौचालय हुनुपर्छ। त्यसको खाल्डो खन्दाखेरि पश्चिमदेखि लिएर वायव्य कोणसम्ममा खनिसकेको हुनुपर्छ। त्यहाँबाट उत्तरतिर लिएर जानु हुँदैन। नैऋत्यमा यदि शौचालय बनाउन सकिएन भने दक्षिणपट्टि बनाउने, तर त्यो खाल्डो भने पश्चिम या वायव्य कोणपट्टि लिएर जाने। पश्चिममा शौचालय बनाउन सकिन्छ। ज्यादाभन्दा ज्यादा वायव्य कोण, वायव्य भनेको उत्तर र पश्चिमको कोणसम्ममा शौचालय बनाउन सकिन्छ। त्यहाँभन्दा उता उत्तर, ईशान, पूर्व, आग्नेय यतापट्टि शौचालय बनाउनुहुन्न र हाउज पनि खन्न हुँदैन त्यहाँ। यो कुरा बुझ्नुपर्छ। दक्षिणपट्टि खाल्डो खन्न हुँदैन, नैऋत्यमा खाल्डो खन्न हुन्न। त्यसकारणले त्यो हाउस बनाउँदाखेरि पश्चिम अथवा वायव्य कोणमा बनाउनुपर्छ। तर शौच बस्ने शौचालय चाहिँ दक्षिणमा पनि बनाउन सकिन्छ, नैऋत्यमा बनाउन सकिन्छ, पश्चिममा बनाउन सकिन्छ। अत्यधिक जाने हो भने वायव्य कोणसम्म पनि जान सकिन्छ। तर उत्तरमा, ईशानमा, पूर्वमा अनि आग्नेयमा चाहिँ शौचालय बनाउनै हुँदैन। यो पनि जान्नुपर्छ हामीले। यो बजारभित्रका कुराहरू भए। खुला स्थानमा, मैदानमा यसरी शौच जानेका लागि त यो भएन। उनी नैऋत्य कोणतर्फ जान्छन्। अब यहाँ अर्को कुरा पनि बताउनुहुन्छ और ऋषिले महाराज सगरलाई प्रसङ्गात। जस्तो आफ्ना गोडा धुने धारो व्यक्तिले आँगनमा यसै राखेको हुन्छ, त्यसको जल बग्ने प्रबन्ध बनाएको हुँदैन। आफूले कहीँबाट आइसकेपछि हात गोडा धोयो अनि त्यो पानी चाहिँ आँगनमा यसै छताछुल्ल भयो भने त्यो पनि दोष भनेर बताइएको छ। जुन फोहोर लिएर आइएको थियो त्यो फोहोर कहाँ बस्छ? आँगनमा बस्छ। आउँदा आउँदै धारो छ, तर त्यो धाराको पानी बग्ने व्यवस्था बनाइएको हुनुपर्छ। त्यो आँगनमा पर्न हुँदैन। बताउनुहुन्छ यहाँ, पादा वनिजनोच्छिष्टे प्रक्षिपेन न गृहाङ्गणे। त्यस्तै आफूले चुठेको जुठो पानी, कुला गरेको पानी होस् अथवा जुठेल्नाको पानी होस् अथवा पिएर फ्याँकिने आधा पानी, त्यो पनि जुठै पानी हो, त्यो पानी पनि आँगनमा फ्याँक्नु हुँदैन। त्यसबाट पनि त्यो जुठो जहाँ रहन्छ त्यहाँ प्रेतको, भूतको, पिशाचको वास हुन्छ।
आँगनमा पिशाच बसेपछि घरमा शान्ति हुँदैन। आँगन फोहोर गर्न हुन्न। यसोस्ले यो जल बग्ने, जुठो जल होस् अथवा हातगोडा धोएको पानी, त्यो बग्ने एउटा त्यस्तो व्यवस्था मिलाइएको हुनुपर्छ। जहाँ विसर्जन गरिन्छ, जुन नालीमा लगेर लगाइन्छ, त्यसको प्रबन्ध मिलाएको हुनुपर्छ। आँगनमा कहिल्यै फोहोर गर्न हुन्न। त्यस्तै आफ्नो जहाँ छाया पर्छ त्यहाँनेरि शौच बस्न हुन्न। शौचालय बाहिर बसेर, मैदानमा बसेर मलमूत्र त्याग गर्नु छ भने बस्दाखेरि, त्यो शौच गर्दाखेरि जहाँ मल त्याग गरिन्छ त्यहाँनेरि आफ्नो छाया पर्यो भने त्यहाँनेरि गर्न हुन्न। त्यसलाई बचाएर गर्नुपर्छ। एउटा। अर्को, तरुच्छायाम, रुखका छाहारीमा गएर पनि दिशा पिसाब गर्न हुन्न। त्यहाँ छाया पर्ने ठाउँमा पनि हुन्न। गो सूर्याग्निलांश तथा त्यस्तै प्रकारले गाई भएका ठाउँमा गएर अथवा गाईका छायामा, त्यसै गरी खुला सूर्य भएका ठाउँमा, अलिकति पनि आच्छादन केही नभएका ठाउँमा त्यहाँ पनि गर्न हुन्न। अनि अग्निमा गएर पनि मल त्याग गर्न हुन्न, मूत्र त्याग गर्न हुन्न। त्यस्तै प्रकारले गुरु नजिकै हुनुहुन्छ अथवा मान्यजन कोही नजिकै हुनुहुन्छ, उहाँहरूका सन्निधिमा पुगेर उहाँहरूका सामनेमा मलमूत्र त्याग गर्न हुन्न। सबैबाट लुकेर छिपेर रहनुपर्छ। त्यस्तै प्रकारले जलमा कुला पनि गर्न हुन्न, दिशा पनि गर्न हुन्न, पिसाब पनि गर्न हुन्न। पानी भएका ठाउँमा, नदी होस्, कुवा होस्, जमेको पानी होस्, बग्दै गरेको पानी होस्, धाराको पानी बग्दै गरेको होस्, कहीँ पनि गएर जलभित्र मलमूत्र अनि कुला थुक्ने इत्यादि काम गर्न हुन्न। शास्त्रले यही बताउनु भएको छ। नाप्सुमूत्र पुरी शम्कुर्यात् न निष्ठिवेत। जलभित्र दिशा नगरोस्, पिसाब नगरोस्, न थुकोस्, कुला नगरोस्। कहिलेकाहीँ नदीमा पौडिँदै गर्दाखेरि मुखभरि पानी हुन्छ, त्यसबेला कुला गर्नुपर्ने अवस्था आउँछ। उसबेला के गर्ने? त्यही नदीका मुनिपट्टि डुबेर त्यहाँभित्रको माटो उठाउने अनि त्यहाँनेर कुला गर्ने र त्यो माटो नदीमा बगाइदिने, छोडिदिने। सोझै थुक्न हुँदैन, फोहोर गर्न हुन्न। अहिले वातावरण संरक्षणका कुराहरू गरिन्छन्, नदी सफाइका कुराहरू गरिन्छन्। शास्त्रले उसै समयदेखि सफाइ गर्नुभएको छ। यी प्रक्रियालाई अपनाउने हो व्यक्तिले भने कुनै तीर्थको शुद्धिको आवश्यकता छैन, कुनै नदीको शुद्धिकरणको आवश्यकता छँदै नै छैन नि। अहिले त ढल मिसाइदिन्छन् फोहोर जति नदीमा, अनि कहाँबाट शुद्धि हुन्छ र? जहाँ गएर व्यक्तिले आफ्नो पाप प्रक्षालन गर्ने हो, ती नदीलाई नै पापै पाप र फोहोरै फोहोरले युक्त बनाएपछि स्नानै गर्दा पनि के चाहिँ लिएर आउँछ? उसले पापै त लिएर आउँछ। त्यसो भएको हुनाले त्यस्ता स्थानमा पवित्र स्थल, तीर्थ जल, पवित्र वृक्षका फेद, कोही त्यस्ता महापुरुषहरू, ज्ञानीहरू, अनुष्ठानीहरू, गौशाला, गाईका सन्निधिमा यस्ता स्थानमा मलमूत्र विसर्जन गर्न हुन्न। नाप्सु नैवाम्बसस्तीरे श्मशाने न समाचरेत् उत्सर्गं वै पुरीशस्य मूत्रस्य च विसर्जनम। अर्को पनि कुरा यहाँ बताउँदै जानुभएको छ। जस्तो जोतेको जमिन छ भने त्यो जोतेका स्थानमा गएर पनि दिशा पिसाब गर्न हुन्न। त्यस्तै बाली लगाएको छ, खुब बालीका बीचमा गएर पनि दिशा पिसाब गर्न हुन्न। अनि गौशाला छ, गाई त त्यहाँ छैनन्, तर गाई बाँधेको ठाउँ हो, गाई कतै चर्न गइन्, त्यहाँ पनि मलमूत्र त्याग गर्न हुन्न। अनि जहाँ जनताहरूको बस्ती छ, आवास छ नि, गाउँ छ, त्यहाँ पनि दिशा पिसाब गर्न हुन्न। अहिले खुला दिशा पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरिन्छ नि, यी सबै पहिल्यै घोषणा भइसकेका कुरा हुन् यिनीहरू। यसलाई नमानेर फेरि फेरि कानुन बनाउनु परेको मात्रै हो। गाउँबाट धेरै टाढा जानु, जहाँबाट दुर्गन्ध त्यो गाउँसम्म नआइपुगोस्,
हो त्यहाँ जानु भनेर पो शास्त्रले आज्ञा गरेका छन् त। गाउँै दूषित हुने गरिकन त्यसरी जहाँ कहीँ फोहोर गर्न हुन्न, त्यस्तै बाटाका बिचमा अथवा बाटामा गर्न हुन्न, नदी आदि गरेका तीर्थस्थलमा गर्न हुन्न, यो त अघि सुनिसक्यौँ। जलमा, जलाशयका तटमा, त्यसै गरी श्मशान घाटमा पनि गएर फोहोर गर्न हुन्न। त्यहाँ पनि त दाह संस्कार गरिन्छ नि, त्यहाँ पनि यज्ञ गरिन्छ, त्यो संस्कृत अग्निद्वारा दाह संस्कार गरिन्छ। त्यहाँ फोहोर गरिदिने हो भने कहाँ अग्नि स्थापन गर्नु, कहाँ सबलाई राख्नु, कहाँ ती कर्महरू हुन सक्छन् र। यसुसले श्मशान घाटमा जहाँ सब दाह गरिन्छ त्यहाँ पनि गएर फोहोर गर्न हुन्न, यो पनि बुझ्नु पर्यो। त्यस्तै प्रकारले जहाँनेरि मल त्याग गरिन्छ, दिशा गरिन्छ, त्यो ठाउँ जमिन यत्तिकै खाली पनि हुनु हुँदैन। त्यहाँ केही झ्यास भनिन्छ नि, केही झारका यसो गुजुल्टो जस्तो बनाएर पहिले राख्नुपर्छ, खुला जमिनमा दिशा गर्दा, अनि त्यहाँ मल त्याग गर्नुपर्छ। त्यसबेला शिर अवश्य पनि ढाकिएको हुनुपर्छ। तृणैरास्तीर्य वसुधाम वस्त्र प्रावृतमस्तकः तिष्ठेन्नातिचिरम तत्र नैव किञ्चित् उदीरयेत्। जमिनलाई जहाँ मल त्याग गरिन्छ त्यहाँनेरि केही झार राखियो, झ्यासहरू पातहरू राखिए, खुला जमिन भएन, अनि आफ्नो शिर भने वस्त्रले ढाकेको छ, अनि मलमूत्र त्याग गर्ने। यसको अर्को विधान पनि बुझ्नुपर्छ। दिउँसो हो भने त्यो मल त्याग गर्ने व्यक्तिले आफू उत्तरपट्टि फर्केर बस्नुपर्छ, आफ्नो मुख उत्तरपट्टि। सम्भव हुन्छ भने रात्रिका समयमा दक्षिणपट्टि फर्केर बस्नुपर्छ मलमूत्र त्याग गर्दा, यो पनि बुझ्नुपर्छ। अब त्यस समयमा जति बेलासम्म शौचमा बसिएको हुन्छ उस बेलासम्म व्यक्तिले बोल्न हुन्न, थुक्न हुन्न। अनि अर्को पनि बताइन्छ, दिशा गरिसक्यो अनि त्यो दिशालाई फर्केर हेर्न पनि हुन्न। यसमा सबै वैज्ञानिक कारणहरू छन्। हेर्नु, शास्त्रले केवल हुन्न पाप लाग्छ भन्नुको अर्थ केवल पापै मात्रै होइन, यसबाट कति सङ्क्रमणहरू आउँछन्। यसुसले त्यसलाई फर्केर हेर्न हुन्न, त्यस समयमा केही खान हुन्न। कतिपयको हुन्छ खुला ठाउँमा दिशा पिसाब, हातमा चुरोट लिएर मुखमा तान्दै बस्ने। यसैबाट हो व्यक्ति रोगी हुने भनेको। सबै कीटाणुहरू सबै नै उसका भित्र पसिरहेका हुन्छन्। चाँडै रोगी हुन्छ र चाँडै मर्छ त्यस्तो व्यक्ति। केही खान हुन्न, केही निल्न हुन्न, बोल्न हुन्न शौचालयमा रहेका समयमा। अनि शौचबाट निवृत्त भइसकेपछि धेरै बेरसम्म बस्नै हुन्न त्यहाँबाट सूची भएर उठिहाल्नुपर्छ। अब यहाँ दुई प्रकारले बुझ्नु पर्यो कि खुला स्थानमा गएर, मैदानमा गएर शौच बसेका त्यस्ता व्यक्तिका लागि एउटा, अनि शौचालयभित्र प्रवेश गरेकालाई अर्को। किनभने शौचालय त जता फर्केको छ उतै फर्केर बस्नै बाध्य हुन्छन् यिनी। खुलामा मात्रै मिल्छ यो सबै चिज। शिर ढाक्न बाहिर जानेले पनि सक्छन्, भित्र हुनेले पनि सक्छन्। खुला शिर गरेर शौचालय जानुहुन्न। अनि ढाकिएको शिरले भोजन गर्न हुन्न। जब मल त्याग गर्ने बेला भयो त्यस बेला शिर ढाक्ने कपडाले शौचालय जाँदा। भोजन गर्ने समयमा यो शिरलाई खुला गर्नुपर्छ अनि मात्रै भोजन गर्नुपर्छ। त्यस्तै प्रकारले जब भगवानको सेवा गर्ने बेला भयो, साष्टाङ्ग गर्ने बेला भयो, अथवा मन्त्र जप गर्ने बेला भयो, त्यस बेला पनि यो शिर यसरी ढाक्न हुन्न। कतिपयले यसरी बेहुली जस्तो बनेर अथवा अर्को एउटा वस्त्र ल्याएर जप गरेको देखिन्छ। यो ठिक होइन। शिर खुला राख्नुपर्छ। जप गर्दा, साष्टाङ्ग गर्दा पनि शिर खुला हुनुपर्छ। जब कपडा यहाँ रह्यो भनेदेखि भूमिमा शिर नै पर्दैन, साष्टाङ्गै पुग्दैन, अङ्गमा कमी आउँछ। माताले, पिताहरूले कसैले पनि साष्टाङ्ग गर्दाखेरि पिताजीहरूले टोपी लगाउनु भएको छ भने त्यो टोपी खोल्नुपर्छ। माताजीहरूले घुम्टो ओढ्नु भएको छ भने त्यो हटाउनुपर्छ। अगाडिपट्टि जमिनमा हात राख्ने, हात जोड्ने, शिर जमिनमा छोएको हुनुपर्छ। आफ्नै हातमा यसरी ढोग्न हुन्न, भुइँमा ढोगेको हुनुपर्छ, शिरले छोएको हुनुपर्छ।
घुँडा मारेर आमाहरूले गर्ने, बाबाहरूले पनि दण्डवत लामो लौरो लडे जस्तो गरिकन गर्नुपर्ने हुन्छ। यहाँ प्रसङ्गत किन बताइएको भने कति बेला शिर ढाक्ने कति बेला खोल्ने यो चाहिँ बुझिरहनु पर्यो नि। भोजनका समयमा भजनका समयमा शिर खुला, शौचालय जाँदा अनिवार्य शिर ढाक्नुपर्छ। अब यहाँ त उल्टो भइरहेको छ, भोजन गर्दा शिर ढाकेको छ, भजन गर्दा शिर ढाकेको छ, शौचालय जाँदा खुलै कुदेको छ। यो शास्त्र विरुद्ध हुन्छ। यसुसले रामनामी इत्यादि पनि केही छ भने माताजीहरूले यसरी गलामा लगाउने, त्यस्ता वस्त्रहरू छन्, पवित्र वस्त्रहरू छन्, यसरी गलामा धारण गर्ने। तुलसीमाला, कमलमाला अथवा आफ्ना इष्टदेव अनुसारको माला केही धारण गर्नुभएको छ भने पनि गलामा धारण गर्ने, शिरमा केही राख्ने होइन। जप गर्दा होस् अथवा भगवानको सेवा गर्दा होस् अथवा साष्टाङ्ग गर्दा होस्, शिर खुला रहनुपर्छ। यो पनि बुझ्ने विषय हो। शिर ढाक्ने भनेको केवल शौचालय जाँदा हो, त्यहाँ चाहिँ अनिवार्यै हुनुपर्छ। शिर ढाक्ने, नाकबाट गन्ध भित्र प्रवेश नगरोस् भनेर त्यो वस्त्रको एक फेराले यसरी नाकमा पनि ढाक्ने गरी अनि पछाडि लगेर कस्नुपर्छ, यसरी बस्नुपर्छ। अब त्यहाँ शौचालयबाट शुद्धि भइसकेपछि धेरै बेरसम्म त्यहाँ नबस्ने। अब शुद्धि गर्नका लागि माटो लगिएको छ, 4 भाग लगाउने भनेको छ। पहिला 1 चिम्टी माटो छ, त्यस पछाडि अलि धेरै छ, अनि तेस्रो भाग अलि कम छ, अनि चौथो भाग 1 चिम्टी बराबरै छ। त्यो अघि नै राखिसकिएको हुनुपर्छ। पहिला दिशा गइसक्यो अनि धोयोहरू अनि गएर माटो यसो यसो गरेर कोट्याउनु हुँदैन। त्यसरी ल्याएर अनि धोएको त्यो माटाले त्यो शुद्धि हुँदैन। त्यो त अपवित्र अवस्थामा माटो कोट्याइयो, अब त्यो माटै अशुद्ध भयो। कसरी अपवित्र हुन्छ त? मैले त देब्रे हात प्रयोग गरेको थिएँ गुरु, दाहिने हात त चोखै छ, यो भन्नु होला। विचार गर्नु होला। शौचालयमा गइसकेपछि जब दिशा धुने प्रक्रिया हुन्छ त्यसबेला यी दुवै हातको प्रयोग गरिएको हुन्छ। त्यो लोटा अथवा त्यो जल, त्यो बर्तन यो दाहिने हातले चलाइएको हुन्छ। त्यस पछाडि खुलेका वस्त्रहरू कस्ने बेला हुन्छ दाहिने र देब्रे दुवै हातको सहायता लिएको हुन्छ। देब्रेले समातेका ठाउँ पनि दाहिनेले समाउनु परेको हुन्छ। यद्यपि बचेर धेरै गर्न सकिन्छ, तर पनि त्यो देब्रे हातसँग यो दाहिने हात त्यहाँ कसै न कसै गरी लागिसकेको हुन्छ र यो हात पनि अशुद्ध भइसकेको हुन्छ। अब गएर माटो उठाएर लिएर आएर हात मिट्टी गर्दा शुद्धि हुँदैन। बोरामा राखिएको, भाँडामा राखिएको, 1 हात मुनि जमिन खनेर ल्याइएको त्यो पवित्र माटोमध्ये 1 पसर माटो लिएर गइएको छ। त्यो माटोलाई 4 भाग लगाइएको छ अघि भने झैँ गरी। त्यसमध्ये 1 चिम्टी माटो लिएर गइएको छ, शौचालयमा होस् अथवा वहाँ खुला जमिनमा, र त्यो माटो प्रयोग गर्ने। त्यो माटो कस्तो हुनुपर्छ भन्दा जस्तो कि धमिराले गोलो बनायो, त्यहाँबाट निक्लिएको माटो हात मिट्टीमा प्रयोग गर्न पाइँदैन। मुसाले खनेको छ, त्यो माटो त बाहिर आयो, त्यो माटो पनि प्रयोग गर्न हुँदैन। त्यस्तै प्रकारले कहिलेकाहीँ पानीका भित्रबाट माटो निकालिन्छ, नदी तलाउका बिचबाट लेदो जस्तो चिसो माटो, त्यो माटाले पनि शुद्धि गर्न हुँदैन। उस्तै प्रकारले एकपटक माटो लगाइसकेर बचेको शौचालयमा शुद्धि गर्न लिएर गएको माटो त्यो बच्यो, अब फेरि पनि प्रयोग गर्दा हुन्छ कि भनेर, अथवा एउटाले गरिसक्यो अब अलिकति बचेछ त्यही लगाउनु पर्यो भनेर त्यसबाट पनि शुद्धि हुँदैन। आफैले पनि अघि लगाएर बचेको छ भने त्यसबाट फेरि जानु पर्यो शौचालय भने त्यसबाट शुद्धि हुन हुँदैन। त्यो माटो हातमिटी गरिसकेपछि सबै बगाएर सकिदिनुपर्छ, पानी लगाएर, त्यहाँ केही नै रहनु हुँदैन। त्यसरी शौच कर्मबाट बचेको माटो पनि फेरि बोकेर जानुहुन्न, फेरि तयारी गर्नुहुन्न। यस्तै प्रकारले माटाका घरहरू हुन्छन्, त्यो घर लिप्नका लागि ल्याएको माटो हुन्छ नि, त्यो लिपन गर्नलाई तयार गरेको माटो अथवा त्यसबाट चलाइएको बाँकी रहेको छ जुन माटो हो, त्यो माटोबाट पनि शुद्धि गर्न हुन्न। जाने ठाउँ एकै छ माटो लिन भने त्यो माटो ल्याइसकेपछि घर लिप्नका लागि कुन माटो हो त्यो अर्कै बोरामा अर्कै ठाउँमा राखिनुपर्छ।
शौचालय जाँदा प्रयोग गर्ने हातमिट्टी गर्ने माटो कुन हो त्यो अर्कै भाँडामा हुनुपर्छ। एउटै भाँडाबाट निकालेर लिएर जान हुँदैन। यो पनि विचार गर्नुपर्छ। अरू पनि साना साना किराहरूले निकालेका माटाहरू थुप्राहरू हुन्छन्, ढिस्काहरू हो, त्यस्ता माटाहरू भेला गरेर पनि हातमिट्टी गर्न हुन्न। अब जो 4 भाग लगाइएको छ, 4 भागमध्ये 1 चिम्टी माटो लिएर गइएको छ शौचालयमा, त्यहाँ गइएपछि अब शौच निवृत्त भयो, साफ गरियो। त्यस पछाडि पहिले त्यो माटाबाट 1 पटक लिङ्गमा त्यो माटो लगाउनुपर्छ। एका लिङ्गे गुदे तिस्रह, अनि गुदद्वारमा जहाँबाट मलत्याग गरिन्छ त्यहाँनिर 3 पटक लगाउनुपर्छ। त्यो लगाउँदा देब्रे हात प्रयोग गरिनुपर्छ। दाहिने हातले माटो राख्ने, देब्रे हात लगाउने। माटो लगाउने बित्तिकै अनि जलले साफ पनि गर्नुपर्छ। अब यी त सबै कथा जस्ता हुन थालिसकेका छन्। पुराणमा लेखेको रहेछ, यो सुन्ने कुरा रहेछ, गर्ने होइन जस्तो लाग्छ। तर यो गर्न थाल्ने हो भने यो सहज छ, यसमा कोही आपत्ति छँदै छैन। अब अहिलेका बाथरुमहरूमा सबै यसरी माटो लिएर जाने भने भर्री जान्छ नि, इत्यादि प्रश्नहरू आउँछन्। यसको समाधान पनि छ नि। त्यो निर्माण गर्दै त्यस्तो निर्माण गर्ने कि एकातिरबाट त्यो जलसहित त्यो माटो बगेर बाहिर जाने, त्यस प्रकारको बनाउन सकिन्छ नि। त्यो कम्बोर्डभित्रै अथवा त्यो पेनभित्रै त्यो माटो छोड्नुपर्छ भन्ने अर्थ होइन यो। त्यो बनाउन सकिन्छ अहिलेकै बाथरुममा पनि। अथवा माटोको मात्रा अत्यधिक कम गरेर प्रयोग गर्न पनि सकिन्छ, जुन माटोले कुनै प्रकारको त्यहाँ व्यवधान गर्दै नगरोस्। यो भयो भित्र हुने शुद्धि। 1 पटक लिङ्गमा, 3 पटक गुदद्वारमा। 10 वाम करे नृप हस्तद्वये च सप्त स्युः मृद शौचोपपादिकाः। त्यहाँबाट आइयो बाहिर। आइसकेपछि जहाँनिर धारो छ अथवा जहाँनिर हातमिट्टी गर्नलाई पानीको व्यवस्था गरेका छौँ हामीले कुनै बर्तनमा, त्यहाँ आइपुग्यो। अब भित्रको शुद्धि गरिसकेपछि धारो छ भने दाहिने हातले धारो खोल्यो ठिक्कको, धेरै ठुलो नखोलिकन। अनि अघि लगाएको 3 भाग माटो त बाँकी छ। एउटा अलि ठुलो भाग छ, अर्को अलि कम छ, अर्को थोरै छ। त्यसमध्ये अब त्यो ठुलो भाग प्रयोग गर्ने बेला आयो। अब लोटाबाट चलाउनु परेको छ भने दाहिने हात अत्यधिक प्रयोग गरेर यसरी त्यो जल चलाउनु पर्ने हुन्छ, अलि अप्ठ्यारो हुन्छ। देब्रे हातले समाएर पानी खन्याउन हुँदैन। पहिले शुद्धि गर्ने। अत्यधिक अशुद्ध जुन छ त्यसलाई पहिले शुद्धि गर्नुपर्छ। के गर्ने भन्दा 10 वाम करे नृप, जो त्यो ठुलो थुप्रो हो त्यसबाट दाहिने हातले उठाएर देब्रे हातमा 1 गर्ने, अनि पानी खन्याउने अथवा धारो छ भने धारामा लगाउने। यसरी 1 गर्ने त्यो माटो सबै पखालिन्छ। फेरि अर्को अलिकति माटो उठाउने 1 चिम्टी बराबर, फेरि यसै गरिकन धुने, फेरि गर्ने, गर्दै गर्दै 10 पटक लगाउनुपर्छ यो देब्रे हातमा। 10 पटक भयो। त्यस पछाडि त्यही ठुलै भागमा माटो बाँकी नै रहेको छ। अब त्यो दाहिने हातले उठाउँदै अब यी दुईटै हातलाई यसरी चलाएर, पानी लगाएर चलाएर यताउति सबैतिर लाग्ने गरी, यतापट्टि पनि यी कापमा पनि लाग्ने गरी यसो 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 गरेर मात्र हुँदैन, मजाले त्यो फोहोर जाने गरिकन दुवै हात मोलेर माटो लगाउने अनि धुँदै जाने। 1 2 3 गर्दै गर्दै 7 पटक 2 हात मिचेर माटो लगाउनुपर्छ। यसो गर्दा त्यो ठुलो भाग सकियो। अब सकिएन भने पनि त्यसलाई अब छुन भएन। त्यस पछाडि तेस्रो भागमा जाने। तेस्रो भाग अलिक कम छ, अब हात पनि अलि शुद्ध भइसकेको छ। अब फेरि पनि त्यही भागमा छुने भने त त्यो माटो अशुद्ध भइसकेको छ अघिका हिसाबले, त्यही हात समाउँदै माटो लाउँदै गरिएको छ। त्यस कारणले अब शुद्ध माटोमा जाने। शुद्ध माटो भनेको तेस्रो भाग, तेस्रो भाग भनेको अलिक कम। त्यो अलिक कम माटोबाट दाहिने हातले माटो उठाउने, देब्रे हातमा लाउने अनि अलिकति जल मिसाएर त्यो माटो गोडामा लगाउनु पर्छ। पैतालाबाट गोली गाँठासम्म हुने गरिकन लगाउनु पर्छ। मजाले लगाउने,
देब्रे हातले दाहिने हातले पानी खनाउने धुने। दाहिने गोडामा यसरी 1 2 3 पटक माटो लगाइसकेपछि अब देब्रे गोडामा फेरि लगाउने। हात देब्रे नै प्रयोग गरिएको छ, दाहिने हातले पानीको व्यवस्था गरिएको छ। माटो दिने र पानी दिने काम दाहिने हातले गर्दैछ। त्यसै गरी देब्रेमा पनि 3 पटक लगाइयो, 3 3 भयो, 6 पटक भयो गोडामा, 2 गोडा गरिकन। अब त्यस पछाडि अब अन्तिम माटो छ, थोरै माटो छ त्यो, हो त्यो थोरै माटोमा पुग्यो हामी। दुईटै हात धोइएको छ, सफा छ। अब त्यो अन्तिमको चौथो भाग जो हो त्यसबाट माटो लिने, 1 पटक दुवै हातमा लगाउने धुने, अर्को पटक दुवै हातमा लगाउने धुने, फेरि अर्को पटक दुवै हातमा लगाउने धुने। गोडामा माटो लगाइसकेपछि 2 हात मिलाएर फेरि 3 पटक लगाउनुपर्छ। हातमा लगाउने माटो अघिकै बाँकी रहेको छ भनेर यता आउन पाइँदैन, अगाडि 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 जाँदै जानु पर्यो। 4 भाग माटाका विषयमा पहिले पनि बताइयो। 1 भाग थोरै माटो शौचालयमा लिएर जानका लागि, अलि धेरै माटो देब्रे हात र दुवै हात मिचिकन धुनका लागि, 10 पटक देब्रेमा दुवै हात मिलाएर 7 पटक गर्नका लागि। त्यस पछाडि तेस्रो भाग माटो अलि कम छ दोस्रो भन्दा, त्यो 3 पटक दाहिने गोडा र 3 पटक देब्रे गोडामा लगाउनका लागि। अनि जो अन्तिमको भाग छ थोरै माटो, त्यो भने गोडामा लगाइसकेपछि हात शुद्ध गरेर ती दुवै हात फेरि यसरी मोलिकन धुनका लागि। यसो गर्दा कति सङ्ख्या भयो मृत्तिकाको, यो पनि हामीले सम्झनुपर्छ। यद्यपि शास्त्रमा काहीँ यसको सङ्ख्यामा अलिकति तल माथि, काहीँ आचार्यहरूले उपदेश गर्दा पनि आफ्नो परम्परा अनुसार केही न केही तलमाथि गर्नुभएको छ। त्यो तत्त ठाउँमा ठिकै छ, तर पनि यहाँ भएको प्रक्रियालाई सम्यकतया सम्झ्यौँ भने हामीले यो हातमिट्टी प्रक्रिया राम्रोसँग बुझ्छौँ। भित्र लिएर गएको जो माटो हो त्यसमा 1 पटक लिङ्गमा, 3 पटक गुदद्वारमा गर्दा 4 भयो। अनि बाहिर आएर दोस्रो भाग माटोमा हामीले 10 पटक देब्रे हातमा लगायौँ, त्यसो गर्दा 14 भयो। अनि 7 पटक दुवै मिलायौँ, 21 भयो। त्यस पछाडि तेस्रो भागमा आयौँ हामी। तेस्रो भागमा आएर 3 पटक दाहिने गोडामा, 3 पटक देब्रेमा लगायौँ, 6 भयो। 21 र 6 ले 27 भयो। अनि अन्तिममा 3 पटक हामीले दुवै हात मोलेर अन्तिम भागले धोयौँ, 27 3 30 पटक। यसरी 30 पटक माटो लाग्छ विभिन्न अङ्गमा। यो हो मृत्तिका शौच अथवा मृत्तिकाद्वारा गरिने शुद्धि। अन्तिममा 3 पटक लगाउने अथवा अन्तिममा 1 पटक मात्रै लगाएर धुने पनि यो एउटा शिष्टाचार चलेको छ। 1 पटक मात्रै लगाइयो भने पनि 28 पुग्यो, 3 पटक लगाइयो अन्तिममा भने 30 पुग्यो। यो 3 पटक लगाउनु नै उपयुक्त देखिन्छ सबै कुरा मिलाएर हेर्दा। यहाँ र अन्यत्र वर्णन भएका सबै प्रक्रियालाई हेर्दाखेरि अहिले जसरी बतायो त्यसै गरिकन हात मिट्टी गर्नुपर्छ। यहाँ लेखेको छ यो कुरा, हस्तद्वये च सप्तस्युः मृतः शौचोपपादिकाः, यसरी लगाउने। हात मिट्टी गरिसकेपछि अब त्यहाँबाट उठ्यो हात धुने, पाउ धुने, अनि कुला गर्नुपर्छ। कुला गर्दाखेरि 16 पटक गर्नुपर्छ। अहिलेको मुखमा यसरी बाँधेको त्यो पट्टीलाई खोलियो, शिरबाट वस्त्र उठाइएकै छैन। अब कुला गर्न सुरु गर्ने। कुला गर्दाखेरि सिधा अगाडि पनि थुक्न हुँदैन, दाहिनेपट्टि पनि थुक्न हुँदैन। दाहिनेपट्टि पितृहरूको वास, अगाडिपट्टि देवताहरूको वास। त्यसो हुँदा त्यो मुखमा लिएको पानी देब्रेपट्टि यसो थुक्नुपर्छ जमिनमा। मजाले पानीलाई भित्र मुखभित्र राम्रोसँग चलाएर अनि जमिनमा थुकिदिने देब्रेपट्टि। जहिले पनि कुला गर्दा आफ्ना देब्रेपट्टि यसो कुला गर्नुपर्छ, ठाउँ हेरेर। 16 पटक कुला गर्नुपर्छ दिशा गएर आएपछि।
4 पटक कुला गर्नुपर्छ लघुशङ्का गएर आएपछि। अब लघुशङ्का गएर आएपछि चाहिँ कतिपटक शुद्धि हुने त माटाले, त्यो पनि त शङ्का हुनसक्छ र लघुशङ्का जाँदा पनि शिर ढाकेको हुनुपर्छ। उहाँबाट आउने शुद्धि भएर आइसकेपछि यहाँ आएर लघुशङ्का भइसकेपछि 3 पटक दुवै हात मिलाएर हात धुने, यतिले पुग्छ। अनि कुला गर्ने, कुला गर्दा 4 पटक गर्ने लघुशङ्का पछाडि। दीर्घशङ्का अथवा दिशा गएर आइसकेपछि 16 पटक कुला गर्ने। कहीँ कहीँ 12 को पनि विधान गर्नुभएको छ शास्त्रकारले। त्यस कारणले कमसेकम 12 गर्ने, बढीमा 16 पटक कुला गर्ने, देब्रेपट्टि थुक्ने। यसरी कुला गरिसकेपछि अब यो शिरको जो ढाकेको वस्त्र हो यसलाई खोल्नुपर्छ। खोलेर यसरी गलामा लगाउने। अब यो जो कानको जनेउ छ पिताजीहरूले यतिकै राख्नुभएको हुन्छ, माताजीहरूले जनेउ लगाउनु भएकै हुन्न। अब त्यस पछाडि दन्त धावनका लागि उनले जानुपर्ने हुन्छ। दन्त धावनको प्रक्रिया अनि अगाडिको स्नानको विधि अनि स्नान पश्चातका अगाडिका कर्महरू के हुन् यी सबै सुन्नका लागि भने अब हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। निर्धारित समय सकिएको छ। अत्यन्तै व्यावहारिक सदाचारसँग सम्बद्ध उपदेश गरिरहनु भएको छ और ऋषिले महाराज सगरलाई। एक कथा सुनाउँदै हुनुहुन्छ पराशर ऋषिले मैत्रेयलाई। हामी पनि सुनिरहेका छौँ। आजको कथा भगवानका श्री चरणमा समर्पण गर्दै वाणीलाई विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन